क्रोधलाई प्रेमले, खराबलाई भलाइले, स्वार्थलाई उदारताले अनि झुटो व्यक्तिलाई सत्यले जित्न सकिन्छ। एक पलले एक दिनलाई बदल्न सक्दछ, एक दिनले एउटा जीवनलाई बदल्न सक्दछ अनि एउटा जीवनले यो पुरै संसारलाई बदल्न सक्दछ। जुन व्यक्तिको मन शान्त रहन्छ, जुन व्यक्ति केही बोल्दा अनि आफ्नो काम गर्ने समयमा शान्त रहने गर्दछ, ऊ त्यही व्यक्ति हुन्छ जसले सत्यलाई प्राप्त गरिसकेको छ अनि ऊ दुःख कष्टबाट पनि मुक्त भइसकेको छ। ईर्ष्या अनि घृणाको आगोमा जलेको मानिसको यस संसारमा खुसी अनि हाँसो स्थायी हुन सक्दैन। जो व्यक्ति आफ्नो जीवन बुद्धिमानीपूर्वक बिताउने गर्दछ त्यस्तो मानिस मृत्युसँग पनि डराउने गर्दैन। एउटा जागराम बसेको मानिसको लागि रात धेरै नै लामो लाग्ने गर्दछ।